गएको 24 घण्टामा थप 4897 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 17 जनाको मृत्यु, 120 जनाको मुद्दा फिर्ता लिने नेपाल सरकारको निर्णय। राष्ट्रिय जनमोर्चाका सांसद हराएपछि गण्डकी प्रदेश सभाको बैठक स्थगित, सांसद साईको घटना बुझेर सार्वजनिक गर्ने जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीको भनाई। हराएका भनिएका गण्डकी प्रदेश सभाका सांसद खिम विक्रम साई कोरोना संक्रमण पुष्टि भएर चरक मेमोरियल अस्पतालमा उपचार गर्दै गरेको भेटियो। खुल्ला मञ्चबाट पुरानो बस पार्क हट्यो, सवारी प्रवेशमा रोक, मध्यम दूरीका गाडी गङ्गबु बस पार्क गए, छोटो दूरीका गाडीलाई पिक एन्ड ड्रपको सिस्टम लागू। काठमाडौँमा निषेधाज्ञाको प्रभाव, खाद्यान्न र इन्धनको जोहो गर्दै सर्वसाधारण एमसीसी परियोजनालाई आवश्यक बजेट व्यवस्थापन गर्ने नेपाल सरकारको निर्णय। विनियोजित 8.5 अर्ब फ्रिज हुन लाग्दा किन गरियो नयाँ निर्णय, यसको बारेमा पुरै जानकारी। ओलीले हामीलाई कारबाही गर्न सक्दैनन् भन्दै भीम रावलको भनाई। बागमतीको मन्त्री परिषद विस्तारमा सल्लाह समेत गरिएन भन्दै माधव नेपाल समूहको असन्तुष्टि। कांग्रेसका नेता र कर्मचारीमा कोरोनाको संक्रमण पुष्टि, केन्द्रीय समितिको बैठक स्थगित। प्रचण्ड पत्नी सीता दाहाल अस्पताल भर्ना। भारतका प्रमुख रक्षा अध्यक्ष जनरल बिपिन रावतलाई नेपाल भ्रमणको निम्तो, नदीजन्य पदार्थ उत्खननमा छुट्टै कानून माग गर्दै सर्वोच्चमा रिट। रूपन्देहीमा आजदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा लागू। बागमती प्रदेश सरकारमा 3 मन्त्री र 1 राज्य मन्त्री थपिए। विदेश जानेको पीसीआर रिपोर्टमा फोटो राख्नुपर्ने नयाँ नियम। निरन्तर घट्दै शेयरको कारोबार रकम पर्ख र हेरको अवस्थामा लगानीकर्ता। निषेधाज्ञा अवधिभर अब सुन आयात नहुने र भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। फलफलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पछिल्लो 24 घण्टामा थप 4897 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13879 पीसीआर परीक्षणमा 4774 र 955 एन्टिजन परीक्षणमा 174 गरी 4897 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 3211 पुगेको छ। यससँगै देशभर कोरोना भाइरसको सक्रिय संक्रमित को संख्या 30290 पुगेको छ, जसमध्ये 2364 जना संस्थागत आइसोलेसनमा र 27845 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 2047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँका 1464 जना, भक्तपुरका 232 जना र ललितपुरका 351 जना रहेका छन्। यस्तै रूपन्देहीमा 434 जना, बाँकेमा 328 जना, कैलालीमा 194, कास्कीमा 182 जना, दाङमा 180 जना, चितवनमा 147 जना, सुर्खेतमा 132 जना, मोरङमा 128 जना र पर्सामा 123 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै गोर्खामा 61, धनुषामा 53, काभ्रेपलाञ्चोकमा 50, सुनसरीमा 49, कपिलवस्तुमा 47 जना, बारामा 41 जना र झापामा 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै गरी नवलपरासी पश्चिम, पाल्पा, बर्दियामा 28 जना, नुवाकोटमा 25 जना, कञ्चनपुरमा 2 जना, रौतहट र सप्तरीमा 23 जना, धादिङ र बैतडीमा 22 जना, लमजुङ र स्याङ्जामा 21 जना, अर्घखाँचीमा 20, नवलपरासी पूर्व र गुल्मीमा 18 जना, महोत्तरी, सिराहा र सिन्धुपाल्चोकमा 17 जना, तनहुँमा 15 जना, ताप्लेजुङ र म्याग्दीमा 13 जना, डडेलधुरामा 12 जना, पर्वतमा 11 जना र सर्लाहीमा 10 जना कोरोना संक्रमित भेटिएका हुन्। यस्तै रोल्पामा 9 जना, रामेछाप, सिन्धुली, प्युठान, जाजरकोट र जुम्लामा 8 जना, दोलखामा 6 जना, रुकुम पूर्व, कालीकोट, दैलेख र सल्यानमा 5 जना, मकवानपुरमा 4 जना, इलाम, भोजपुर र रुकुम पश्चिममा 3 जना, उदयपुर, खोटाङ, मुगु, अछाम, डोटी र बागलुङमा 2 जना र ओखलढुङ्गा, धनकुटा, रसुवा, मुस्ताङ, लमजुङ, डोल्पा, दार्चुला र बाजुराका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 9 वर्ष मुनिका 79 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 10 देखि 19 वर्ष मुनिका 317 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। सरकारले जनता समाजवादी पार्टी जसपाको माग सम्बोधन गर्दै 120 जना प्रतिवादी भएका 15वटा मुद्दा फिर्ता लिएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले मुद्दा फिर्ता लिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। नेपाल सरकार वादी भई चलाइएका फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम फिर्ता लिएको भन्दै उहाँले भन्नुभयो, यो राजनीतिक निर्णय पनि हो। प्रधानमन्त्री केपी शर्मा ओली र जसपा अध्यक्ष महन्त ठाकुर बीच भएको संवाद अनुसार जसपाले मुद्दा फिर्ताका लागि 224 जना प्रतिवादी
विवादी रहेको 26 वटा मुद्दाको सूची बुझाएको थियो। मधेस, थारू लगायतका विभिन्न आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता हुनुपर्ने मागलाई जनता समाजवादी पार्टीले एक मुख्य राजनीतिक एजेन्डा बनाउँदै आएको थियो। जसपाले सरकारलाई मुद्दा फिर्ताको आग्रह गर्दै 207 जनाको सूची गृह मन्त्रालयमा बुझाएको थियो। तीमध्ये 120 जनाको मुद्दा फिर्ता भएको हो। जसपा नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेताहरूले मुद्दा फिर्ताका विषयमा केही हप्ता यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता गरिरहेका थिए। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने औपचारिक निर्णय गराउन जसपाका नेताहरू उपेन्द्र यादव र बाबुराम भट्टराई लागि परिरहेका बेला सरकारले मुद्दा फिर्ताको निर्णय लिएको हो। राष्ट्रिय जनमोर्चाका सांसद खिमविक्रम साई सम्पर्कविहीन भएपछि गण्डकी प्रदेश सभाको बैठक स्थगित भएको छ। सभामुख नेत्रनाथ अधिकारीले राष्ट्रिय जनमोर्चा संसदीय दलले सांसद सम्पर्कविहीन भएको भनी पत्र दिएको भन्दै उक्त विषय सम्बोधन नगरी बैठक बस्नु उपयुक्त नहुने भन्दै अनिश्चितकालका लागि बैठक स्थगित गर्नुभएको हो। राष्ट्रिय जनमोर्चाका 3 सांसद मध्ये शाही सम्पर्कविहीन भएको भन्दै उहाँको अवस्था सार्वजनिक गर्न माग गर्दै जनमोर्चा संसदीय दलकी सचेतक पिआरई थापाले बुधबार नै प्रदेश सभामा पत्र दिनुभएको थियो। प्रदेश सभा सदस्य साईको खोजी गर्न माग गर्दै थापाले प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रामशरण बस्नेतलाई पनि पत्र दिनुभएको छ। यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गण्डकी प्रदेशका सांसद खिमविक्रम साईको स्वास्थ्य अवस्थाबारे पार्टीले जानकारी लिने र सार्वजनिक गर्ने बताउनु भयो। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमाथि मतदान हुनु अघि बुधबार शाही सम्पर्कविहीन हुनुभएको थियो। जनमोर्चाले आफ्ना सांसद सम्पर्कविहीन भएको भन्दै निवेदन दिएपछि संसद बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। यसपछि पनि शाही कोरोना अस्पतालको आइसियुमा रहेको सूचना सार्वजनिक भयो। मैले पनि हाम्रो सांसद आइसियुमा रहेको खबर सुने, यसबारे पार्टीले बुझ्छ, केसीले भन्नुभएको छ। सांसद शाहीको स्वास्थ्य समस्या जनता सामु सार्वजनिक गर्ने पनि केसीले बताउनु भयो। कोरोनाकै कारणले आइसियु जान सकिने कुरा पनि भयो। अरू बहानाबाजी हो भने पनि त्यो थाहा हुन्छ नि भोलि, केसीले भन्नुभयो। बिमार के हो भन्ने त पार्टीले राम्रोसँग बुझ्छौँ नि, जे भएको हो नेपाली जनताको सामु सार्वजनिक गर्छौँ। गण्डकी प्रदेशमा जनमोर्चाले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा उभिने निर्णय गरेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले ल्याएको अविश्वासको प्रस्तावकै पक्षमा जनमोर्चा उभिँदा मुख्यमन्त्री अल्पमतमा पर्न सक्ने जनाइएको छ। आइतबार साँझदेखि महानगरले खुल्ला मञ्चमा रहेको सिटी बस पार्कमा सवारी प्रवेशमा रोक लगाएको छ। साँझ परेपछि वीर अस्पतालतर्फको प्रवेशद्वारमा फलामे ढोका लगाएर सवारी प्रवेशमा रोक लगाइएको हो। सवारी प्रवेश रोक भएपछि भित्र रहेका सवारीलाई निकालेर विद्युत प्राधिकरणतर्फको ढोकामा ताला लगाइने जनाइएको छ। साँझ अबेरसम्ममा बस पार्क खाली गराइएको उल्लेख छ। वैशाख 9 गते महानगरले खुल्ला मञ्च खाली गराई त्यहाँका संरचना हटाउने प्रस्तावमाथि छलफल गर्दै खुल्ला मञ्चलाई मौलिक प्रयोगमा ल्याउन खुल्ला मञ्चबाट बस पार्क सञ्चालनमा रोक लगाउने निर्णय गरेको थियो। नगर प्रहरी उपरीक्षक धनपति सापकोटाका अनुसार यस बस पार्कबाट करिब 40 कम्पनीका 600 सवारी साधन सञ्चालनमा थिए, जसमध्ये करिब 27 वटा कम्पनी छोटो दूरीका र करिब 13 वटा कम्पनीले मध्यम दूरीका सवारी सञ्चालन गर्ने गरेका थिए। महामारी रोकथामका लागि जिल्ला प्रशासन कार्यालयबाट जारी आदेशको अवधिपछि यहाँबाट सञ्चालन हुने सार्वजनिक यातायातका साधनलाई 2 तरिकाबाट व्यवस्थापन गरिनेछ। टिकट काउन्टर राखेर चलेका मध्यम दूरीका गाडी गोङ्गबु बस पार्कबाट सञ्चालन हुनेछन्। यस्तै छोटो दूरीका सवारी पिक एन्ड ड्रप प्रणालीबाट चल्ने जनाइएको छ। बालाजुको न्यू थापा किराना स्टोर्समा सोमबार साँझ खाद्यान्न किन्ने ग्राहकको घुइँचो थियो। खाद्य सामग्री बिक्री स्टोरको लाइनमा लागेकी थिइन्। सरलाई स्थायी घर भएर सोही ठाउँमा डेरा गरी बस्ने शर्मिला पौडेल। झमक्क साँझ पर्दै गर्दा उहाँले किराना पसलबाट 1 बोरा चामल, 4 किलो दाल, 2 किलो गेडागुडी, 1 किलो लुगा धुने डिटर्जेन्ट पाउडर र चिनी, जिरा, मसला समेत किन्नुभयो। सरकारले उपत्यकामा बिहिबारदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। तत्काल चुलोमा चाहिने कुरा अभाव नहोस् भनेर जोहो गरेकी हुँ, शर्मिलाले भन्नुभएको छ। पसल सञ्चालकले केही बेरमा चामल घरमा ल्याइदिने भनी उहाँ चामल बाहेकका अरू सामान लिएर डेरातर्फ लाग्नुभयो। शर्मिला एक उदाहरण मात्र हुनुहुन्छ। स्थानीय प्रशासनले निषेधाज्ञाको घोषणा गरेपछि उपत्यकाका उपभोक्ताले इन्धन र खाद्यान्नको जोहो गर्न थालेका छन्। बुधबार पनि काठमाडौँका अधिकांश पेट्रोल पम्पहरूमा इन्धन भर्नेहरूको लामो लाइन लागेको थियो। लामो समय नबिग्रने खाद्यान्न र इन्धनको जोहो गर्न इन्धन डिपो तथा किराना पसलमा भिड बढेको विक्रेताहरूले बताएका छन्। सोमबार मात्रै सरकारले आजबाट लागू हुने गरी काठमाडौँ उपत्यकामा 2 साता लामो निषेधाज्ञा जारी गरेको छ। यसैबीच दाल, चामल, गेडागुडी जस्ता खाद्यान्नको जोहो गर्न किराना पसलहरूमा उपभोक्ताको भिड सामान्यभन्दा धेरै भएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ।
सरकारले वैशाख 9 गते मन्त्री परिषद मार्फत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालमा अमेरिकी सहयोगमा सञ्चालन हुन लागेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको प्रसारण लाइन आयोजना व्यवस्थापन तथा सञ्चालन गर्न गठित संयन्त्र हो। सरकारले आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेपछि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालले कुनै थप बजेट पाउन लागेको होइन। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका एक अधिकारीका अनुसार चालु आर्थिक वर्षका लागि सरकारले बजेट मार्फत नै आयोजनामा खर्च गर्न 10 अर्ब बजेट दिएको छ। त्यसमध्ये नुवाकोटको रातोमाटोमा 385 रोपनी जग्गा किन्न करिब 1 अर्ब 35 करोड मात्र खर्च भएको छ। त्यसबाहेक कार्यालय र कर्मचारी व्यवस्थापनमा पनि खर्च भएको छ। खर्च गर्न नसकेर 8.5 अर्ब भन्दा बढी रकम फ्रिज हुने अवस्था रहेको जनाइएको छ। आयोजना पूर्व तयारीकै क्रममा रहेको र ठेक्का लगाउने काम समेत हुन नसकेकाले अपेक्षा अनुसार खर्च हुन नसकेको त्यो अधिकारीले बताउनु भयो। अधिकारीका अनुसार मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका लागि केही शीर्षकमा अपुग भएको बजेट पनि आन्तरिक रूपमा रकमान्तर गरिएको जनाइएको छ। त्यसो त किन सरकारले आवश्यक बजेट व्यवस्थापन गर्ने निर्णय गर्यो त? त्यो अधिकारीको अनुमान छ एमसीसी परियोजना अगाडि बढाउन वर्तमान सरकार प्रतिबद्ध छ भन्ने सन्देश दिन खोजिएको होला। यसो हुँदा परियोजनामा खर्च हुने रकम आन्तरिक रूपमा रकमान्तर गर्ने सहमति दिन सम्बन्धित मन्त्रीज्यूलाई पनि नैतिक रूपमा सहज हुन्छ। एमसीसी परियोजना बारे नेपालमा 2 वर्षदेखि राजनीतिक विवाद कायम रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई कारवाही गर्ने भन्ने कुरा गलत भएको बताउनु भएको छ। नेपालको कानुन बमोजिम ओलीले आफूहरूलाई कारवाही गर्न नसक्ने उहाँले दावी गर्नुभयो। बुधबार नेकपा एमालेको माधव नेपाल समूहका नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता रावलले ओलीले पार्टी विधान विपरीतका क्रियाकलाप गरेकाले त्यो नरोकिएसम्म आफूहरूको अभियान जारी रहने बताउनु भयो। नेता रावलले कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी पाइला चाल्न नसकेको समेत बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बुधबार मन्त्री परिषद विस्तार गर्नुभयो। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित हुँदा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका नेताहरूले मन्त्रीबाट राजीनामा दिएका थिए। रिक्त रहेको मन्त्रालयमा मुख्यमन्त्री पौडेलले नयाँ मन्त्रीहरूलाई बुधबार नै शपथ गराउनुभयो। स्रोतका अनुसार एक साता अगाडि नै मन्त्री परिषद विस्तारको तयारी भए पनि रोकिएको थियो। मन्त्री परिषद विस्तार कसरी गर्ने भन्नेमा छलफल गर्न मुख्यमन्त्री पौडेल रोकिनु भएको थियो। तर बुधबार उहाँले अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरूलाई मात्रै मन्त्री बनाउने तयारी गर्नुभयो। जबकि 23 फागुनको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र पुनर्स्थापना भएपछि मुख्यमन्त्री पौडेल विरुद्धको अविश्वासको प्रस्ताव समेत रोकिएको थियो। तर मुख्यमन्त्री पौडेलले माधव कुमार नेपाल समूहसँग छलफल समेत नगरी मन्त्री परिषद पुनर्गठन गरिएको माधव नेपाल समूहका नेता अरुण नेपालले बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठ लगायतमा कोरोना संक्रमण पुष्टि भएपछि कांग्रेसले केन्द्रीय समितिको बैठक स्थगित गरेको हो। कांग्रेसका एक नेताले केन्द्रीय सदस्य श्रेष्ठ सहित अन्य नेताका पीएसओ सहयोगी र केन्द्रीय कार्यालयका कर्मचारीमा संक्रमण देखिएकाले बैठक स्थगित गरिएको बताउनुभयो। पछिल्लो राजनीतिक अवस्था र आसन्न 14औं महाधिवेशनको तयारीका विषयमा छलफल गर्न नेपाली कांग्रेसले बुधबार केन्द्रीय समितिको बैठक बोलाएको थियो। बैठक अघि कांग्रेसले आफ्ना नेताहरूको पीसीआर परीक्षण अनिवार्य गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उहाँलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। प्रचण्डको पारिवारिक स्रोतका अनुसार सीतालाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको हो। अस्पताल पुर्याउँदा उहाँको शरीरमा सोडियमको मात्रा कम भएको पाइएको र केही सुधार देखिएको चिकित्सकलाई उद्धृत गर्दै स्रोतले बताएको छ। यद्यपि अस्पतालबाट कहिले डिस्चार्ज गर्ने भन्ने यकिन छैन। सीता दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरा न्युक्लियर पाल्सी PSP-बाट पीडित हुनुहुन्छ। गत पुसमा उहाँलाई भारतको नयाँ दिल्लीमा उपचार गरी ल्याइएको थियो। हालै उहाँका छोरीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा तस्बिरमा सीताको स्वास्थ्य थप बिग्रिँदै गएको जस्तो देखिएको थियो। सरकारले भारतका प्रमुख रक्षा अध्यक्ष जनरल बिपिन रावतलाई नेपाल भ्रमणको निम्तो पठाउने भएको छ। वैशाख 9 गते बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णयमा दुवै पक्षको सहमति अनुसार नेपाल भ्रमणका लागि औपचारिक निमन्त्रणा पठाइने उल्लेख छ। गत वर्ष नोभेम्बरमा कोरोना महामारीकै बीच भारतीय सेनाका प्रमुख MM नरवणेले नेपालको भ्रमण गर्नुभएको थियो।
नदीजन्य पदार्थको अवैध उत्खनन र दोहन रोक्न कानुनको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वातावरण तथा कानुन समाजमा आबद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठ सहित 7वटै प्रदेशका कानुन व्यवसायीले प्राकृतिक स्रोत उत्खनन तथा नियन्त्रण कानुन माग गर्दै संयुक्त रूपमा रिट दिएका हुन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन तथा वातावरण मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, गृह मन्त्रालय, खानेपानी मन्त्रालय, 7वटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत 18 निकायलाई विपक्षी बनाइएको छ। नदीजन्य पदार्थ उत्खननको विषयमा विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारलाई उद्धृत गर्दै रिट निवेदनमा संघीय सरकार र प्रदेश सरकारहरू वातावरण संरक्षणको मामिलामा गम्भीर नदेखिएको उल्लेख गरिएको छ। रिटमा नदीजन्य पदार्थको जथाभावी उत्खनन हुने समस्याको स्थायी समाधान गर्न र नदीको संरक्षण गर्न नदीजन्य पदार्थ तथा प्राकृतिक स्रोत उत्खनन तथा नियन्त्रण ऐन तत्काल बनाई लागू गर्न सरकारका नाममा आदेश माग गरिएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि रूपन्देहीमा आजदेखि वैशाखको 30 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले एक आदेश जारी गर्दै तीव्र रूपमा फैलिएको कोरोनाको दोस्रो लहरको नियन्त्रणका लागि बिहीबार बिहान 6 बजेदेखि वैशाख 30 गते बिहान 6 बजेसम्मका लागि रूपन्देही जिल्लाभर लागू हुने गरी निषेधाज्ञा जारी गरिएको जनाएको छ। निषेधाज्ञा अवधिमा अत्यावश्यक सेवा बाहेक अन्य सबै प्रकारका गतिविधिमा रोक लगाइएको छ। यस्तै औषधि उपचार तथा अन्य अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गरिएको छ। प्रमुख जिल्ला अधिकारी अस्मान तामाङद्वारा जारी आदेशमा निषेधाज्ञा अवधिभर जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको उल्लेख छ। यसैगरी अन्तर्राष्ट्रिय सीमा नाकामा भारत लगायत तेस्रो मुलुकबाट स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्न पूर्ण रूपमा रोक लगाइने जनाइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री पौडेल विरुद्ध विश्वास प्रस्ताव दर्ता गरेर 3 मन्त्रीले राजीनामा दिएपछि रिक्त रहेका मन्त्रालयहरूमा पौडेलले बुधबार मन्त्री नियुक्त गरेर मन्त्री परिषदलाई पूर्णता दिनुभयो। मुख्यमन्त्री पौडेलले एमालेका मुख्य सचेतक केशवराज पाण्डेलाई आन्तरिक मामिला तथा कानुन मन्त्री, सांसद सरेश नेपाललाई उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री, सरस्वती बस्नेतलाई सामाजिक विकास मन्त्री र डाक्टर रामकुमार अधिकारीलाई सामाजिक विकास राज्य मन्त्री बनाउनु भएको छ। थपिएका 3 मन्त्रीलाई बागमती प्रदेश प्रमुख विष्णु प्रसाईले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भयो। यस्तै राज्य मन्त्री अधिकारीलाई मुख्यमन्त्री पौडेलले शपथ गराउनु भयो। गत पुस 10 गते आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेल, सामाजिक विकास मन्त्री युवराज दुलाल र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले राजीनामा दिएपछि ती मन्त्रालय नेतृत्वविहीन भएका थिए। जमरकटेल र दुलाल माओवादीका सांसद हुनुहुन्छ भने नेपाल एमालेको माधव नेपाल पक्षका हुनुहुन्छ। सरकारले विदेश जाने प्रयोजनका लागि गरिने पीसीआर परीक्षण रिपोर्टमा सम्बन्धित व्यक्तिको फोटो राख्नुपर्ने नियम बनाएको छ। विदेश जानेको पीसीआर परीक्षण ए वर्गका प्रयोगशालामा मात्र गरिने र ती रिपोर्टमा सम्बन्धित व्यक्तिको फोटो र बारकोड राख्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। वा आइएमयू अनलाइन प्रणाली मार्फत नाकामै हेर्न मिल्ने गरी उपलब्ध गराइएको रिपोर्ट मात्र मान्य हुने व्यवस्था गर्ने निर्णय भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। यसअघि काठमाडौँका सूर्या ल्याबमा गरिएको पीसीआर परीक्षणको रिपोर्ट नक्कली फेरा परेको थियो। उक्त घटनापछि सरकारले रिपोर्ट परीक्षणमा कडाई गरेको हो। शेयर कारोबार रकम यस साता निरन्तर घटेको छ। साताको पहिलो 2 दिन शेयर कारोबार मापक नेप्से परिसूचक घटेको थियो। त्यसपछि मंगलबार बजार उच्च अङ्कले बढ्यो भने बुधबार फेरि बजार घटेको छ। बजारमा निकै ठूलो अङ्कको घटबड भइरहे पनि शेयर कारोबार रकम भने निरन्तर घटेको छ। आइतबार शेयर कारोबार रकम 7 अर्ब माथि भएकोमा बुधबारसम्म आइपुग्दा 4 अर्ब रुपैयाँ पनि पुगेन। सोमबार 6 अर्ब 59 करोड रुपैयाँको शेयर कारोबार भएको थियो भने मंगलबार घटेर 5 अर्ब रकम माथि पुगेको थियो। त्यस्तै कारोबार रकम घट्ने क्रम चौथो दिन पनि जारी रह्यो। बुधबार 3 अर्ब 79 करोड रुपैयाँको मात्र कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। मंगलबार उच्च अङ्कले बढेको नेप्से परिसूचक बुधबार भने कायम रहन सकेन। बुधबार नेप्से परिसूचक 13.79 अङ्कले घटेर 2585.28 अङ्कमा झरेको छ। यसैबीच क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.16 अङ्कले घटेको छ। केही दिन यता लगातार बढिरहेका 2 कम्पनीहरू महिला लघुवित्त वित्तीय संस्था र विशाल बजार कम्पनीको शेयर मूल्य बुधबार पनि उच्च अङ्कले बढेको छ। महिला लघुवित्तको आइपिओ सूचीकृत भएसँगै सुरु भएको बढ्ने क्रम अझै जारी छ। बुधबार महिला लघुवित्तको शेयर मूल्य 9.99% बढेर प्रति किता 2841 रुपैयाँ पुगेको छ। विशाल बजारको पनि 9.99% नै बढेर प्रति किता 4636 रुपैयाँ पुगेको जनाइएको छ।
नेपाल सुन चाँदी व्यवसायी महासंघले निषेधाज्ञा अवधिभर बैंक मार्फत हुने सुनको आयातलाई रोक्ने निर्णय गरेको छ। निषेधाज्ञाका कारण देशका प्रमुख शहरहरूमा सुनको कारोबार नहुने भएकाले आयात रोक्ने निर्णय गरिएको महासंघका महासचिव धर्मसुन्दर वज्राचार्यले बताउनु भएको छ। अहिले हरेक दिन बैंक मार्फत 20 किलो कच्चा सुन आयात भइरहेको छ। बिहिबारदेखि प्रमुख शहरहरूमा कारोबार हुँदैन, त्यसैले आयात रोक्ने निर्णय गर्यो। महासचिव वज्राचार्यले भन्नुभयो, निषेधाज्ञा अवधिभर महासंघको कार्यालय सहित निषेधाज्ञा घोषणा भएका क्षेत्रमा सुन चाँदीको कारोबार रोक्ने निर्णय पनि महासंघले गरेको छ। निषेधाज्ञा अवधिभर सुनको बजार कारोबार मूल्य भने तोक्ने कार्य भने निरन्तर रहने महासंघले जनाएको छ। र भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 2 लाख नागेको छ। भारतको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार अहिलेसम्म 2,01,187 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना संक्रमणका कारण 3,293 जनाको मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,60,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। सबैभन्दा प्रभावित महाराष्ट्रमा 66,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने उत्तर प्रदेश र केरलामा 32,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। कर्नाटकमा पनि थप 31,000 संक्रमित भेटिएका छन्। यससँगै भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको समग्र संख्या 1,79,97,000 नागेको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 29,78,000 नागेको छ। भारतमा उल्लेख्य संख्यामा कोरोनाको संक्रमण बढेसँगै अमेरिका लगायत केही मुलुकले भारतलाई स्वास्थ्य सामग्री सहयोग गरेका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।